फेर पनि स्वागत छ तपाईलाई कार्यक्रम भण्डाफोर.com मा। भूकम्पका बेला जेलबाट भागेको कैदी चोरीमा संलग्न अन्य अभियुक्त सहित पक्राउ परेको छ। हेरौं यो रिपोर्ट। विनाशकारी भूकम्पका बेला कारागारबाट भागेका कैदीलाई प्रहरीले चोरीका सामान सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा वैशाख 12 गते गएको भूकम्पमा सिन्धुपाल्चोक कारागारबाट भागेका कैदी सिन्धुपाल्चोक सिंहपालका खुर्बा शेर्पा पनि रहेको महानगरीय प्रहरीले बताएको छ। काठमाडौँ जिल्लाको चाहिँ बौद्धको भद्रवासमा चाहिँ विवेकराज कालिकाको घरमा चाहिँ ढोकाफोडी सुन तथा विभिन्न धनमाल समेत गरे, अन्दाजी रु 84,300 बराबरको धनमाल चोरी गरेको। त्यस्तै गरेर असारको 13 गते रूपा तामाङको घर, यो चाहिँ मनरा नगरपालिका वार्ड नम्बर 8 अन्दाजी 3,90,000 बराबरको विभिन्न ल्यापटप टिभी लगायतका धनमालहरू चोरी गर्ने गरेको र यिनै समूहहरूले काठमाडौँको जुन बौद्ध थली डाँसी लगायतका विभिन्न इलाकाहरूमा पनि चोरी गर्ने गरेको हुनाले र हाम्रो अनुसन्धान टोलीहरूले उनीहरूलाई अहिले चोरीका सामानहरू सहित पक्राउ गरेछौँ। यो कार्यमा चाहिँ 4 संलग्न व्यक्तिहरूमध्ये एकजना जुन पूर्वा शेर्पा भन्ने व्यक्ति हो, ऊ चाहिँ सिन्धुपाल्चोक कारागारमा चाहिँ चोरी कसुरमै चाहिँ थुनामा थिए र थुनामा रहेकै अवस्थामा जुन गएको वैशाख 12 गते भूकम्पमा कारागार भत्किँदाखेरि कारागारबाट भाग्न सफल भएको थियो र त्यो व्यक्ति अहिले बाहिर आइसकेपछि फेरि चोरी कार्यमै संलग्न रहिरहेको अवस्थामा उसलाई समेत दसैँका सामानहरू समेत पक्राउ गरेको छ। उसको समूहमा पनि 4 छ, एउटा एकजना हुन् राजन तामाङ, अर्को हो मनोज तामाङ, एउटा पूर्वा शेर्पा, अर्को सुकमान तामाङ र यिनीहरूको साथबाट चाहिँ टिभी थान 1, ल्यापटप थान 2, सुन 150 लाल, मोबाइल थान 11, खुकुरी चक्कु छुरी लगायत 84,300 बराबरको र अर्को चाहिँ 13 गतेको घटनामा चाहिँ 3,90,800 बराबरको चाहिँ धनमाल चोरी गरेको छ। प्रहरीले यिनका साथै ज्यामेरिका राजन तामाङ, मनोज तामाङ र सुकमान तामाङलाई समेत पक्राउ गरेको छ। यो समूहले गएको असार 1 गते बौद्ध भद्रवास स्थित विवेकराज कालिकाको घरबाट 84,300 रुपैयाँ र असार 13 गते थलिकी रूपा तामाङ घिमिरेको घरबाट 3,80,800 रुपियाँ बराबरको धनमाल चोरी गरेको प्रहरीले बताएको छ। अभियुक्त शेर्पा यसअघि सिन्धुपाल्चोकै दावा तामाङको घरमा चोरी गरेको आरोपमा सिन्धुपाल्चोक अदालतबाट 1 कैद र 8,50,000 रुपियाँ जरिमाना तोकिएका कैदी भएको प्रहरीले जनाएको छ। चोरीको अभियोगमा शेर्पालाई सिन्धुपाल्चोक कारागारमा राखिएको थियो। प्रहरीले यो समूहबाट ल्यापटप, मोबाइल, सुन तथा चाँदीका गरगहना र चोरी गर्दा प्रयोग गर्ने खुकुरी, चक्कु, फलामे रड लगायतका सामग्री बरामद गरेको छ। ब्युरो रिपोर्ट, भण्डाफोर.com। धरानको अरुण टोलमा भएको हत्याकाण्डमा संलग्न 4 अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। कसरी पक्राउ परे अभियुक्तहरू? रत्नप्रसाद आचार्यको यो रिपोर्ट। यी हुन् धरान 19 श्रीहाङ लिम्बू, धरान 18 सुजन लिम्बू, धरान 8 विनोद तामाङ र धरान 19 प्रसिद्ध लिम्बू। हत्यामा संलग्न मुख्य योजनाकार श्रीहाङ लिम्बू सहित यी 4 पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। पक्राउ परेका 4 प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। असार मसान्तमा धारिलो हतियार प्रयोग गरी सुनसरी जिल्लाको धरान उपमहानगरपालिका 8 23 भेसु मगरको हत्या गरिएको थियो। असार 31 गते 1 युवाहरूको समूहले धरान 8 अरुण टोलका मगरलाई घरदेखि लखेट्दै नजिकैको मकै बारीमा लगेर हत्या गरिएको थियो। मगरको अनुहार र शरीरका विभिन्न भागमा हतियारले काटेका गम्भीर चोटपटक देखिएका छन्। भेसुको हत्यामा संलग्न 10 भन्दा बढी भएको भए पनि प्रहरीले
तत्काल चारजनालाई पक्राउ गरेको र अन्यको पहिचान भइसकेकाले खोजी भइरहेको धरानका प्रहरी नायब उपरीक्षक सुदम कुमार सिजापतिले बताउनुभयो। वर्ष 23 को भेसु मगरलाई धारिलो हतियार प्रहार गरी कर्तव्य गरी मारेको अभियुक्तहरू फरार भएको थियो। त्यो बेला नै हामीले भनेको थियौँ घटनामा संलग्न व्यक्तिहरूको चाहिँ पहिचान भइसकेको छ। त्यही पहिचान भएको व्यक्तिहरूको चाहिँ खोजी गर्ने क्रममा चाहिँ सबैलाई चाहिँ पक्राउ गरी चाहिँ अनुसन्धानको दायरामा ल्याइएको थियो। त्यसमध्येमा चाहिँ चारजना चाहिँ घटनामा संलग्न अपराधीहरू चाहिँ यहाँहरूसम्म चाहिँ मैले प्रस्तुत गरेको छु र यिनीहरूलाई चाहिँ अब अनुसन्धान गरेर यसमा संलग्न अन्य व्यक्तिहरू पनि हामी चाहिँ पक्राउ गर्न लागेको छौँ। यसमा घटनामा भन्दा धनी झनै 10 जनाभन्दा बढीको चाहिँ संलग्न छ भन्ने चाहिँ बुझिएको छ र अन्य फरार अभियुक्तहरू पनि खोजी भइरहेको छ। र यसमा आज पक्राउ गरेको मान्छे मध्येमा चाहिँ पडान 19 बस्ने वर्ष 18 को प्रसिद्ध लिम्बू, 8 बस्ने वर्ष 18 को विनोद तामाङ, वर्ष 18 को सुजन तामाङ र वर्ष 18 को सिज्याङ लिम्बू समेत छ। व्यक्तिगत रेसिपीका कारण हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई कर्तव्य ज्यान मुद्दा चलाइने धरान प्रहरीले जनाएको छ। विभिन्न समूह बनाएर हत्या र चन्दा आतंक मचाउँदै आएका युवाहरूलाई राजनैतिक दलहरूले संरक्षण गर्ने गरेका कारण धरानमा आपराधिक घटनाहरू घट्ने गरेको स्थानीय बासिन्दाले बताएका छन्। अपराध गर्ने जोसुकै भए पनि पक्राउ गरेर कारवाही गर्न सके आपराधिक गतिविधिमा कमी आउने थियो कि? भण्डाफोर.com का लागि धरानबाट रत्नप्रसाद आचार्यले पठाएको रिपोर्ट। आज हामीले बुटोलमा चोरीमा संलग्न 5 जना अभियुक्तहरू पक्राउ परेको एउटा रिपोर्ट, काठमाडौँमा 4 जना अभियुक्तहरू पक्राउ परेको अर्को रिपोर्ट र धरानमा हत्यामा संलग्न 4 जना अभियुक्तहरू पक्राउ परेको अर्को रिपोर्ट देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफोर.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो भण्डाफोर@imagechannel.com.np। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 400-6555 र 400-6536 छ। हवस् त, आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्, अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल।